सबलाई नमस्कार, गुड मर्निङ। स्वागत छ हाम्रो यो युट्युब अनलाइन क्लास एकाउन्ट फाइनान्स ट्याक्स ज्ञानमा। म कमलेश कुमार सहनी तपाईहरुलाई स्वागत गर्छु। आजको क्लासमा हामी स्टेटमेन्ट फाइनान्शियल स्टेटमेन्ट मोडर्न मेथड अन्तर्गतमा हामी क्लासिफाइड ब्यालेन्स सिट अर्थात यसैलाई हामीले स्टेटमेन्ट अफ फाइनान्शियल पोजिसन पनि भन्दो रहेछौं। त्यसको बारेमा आज हामी चर्चा गर्नेछौं। यो भन्दा अगाडिको पार्ट 1 भिडियोमा मैले तपाईहरुलाई इन्कम स्टेटमेन्टको सिंगल स्टेप र मल्टी स्टेप त्यसका एक्जाम्पल्स र सबै आइटमहरुलाई बुझाइ जस्तै यसमा तपाईहरुलाई म आज क्लासिफाइड ब्यालेन्स सिटको एसेट्स र लायबिलिटीमा आइटमहरु कुन आइटम जान्छ कसरी जान्छ त्यो आइटम्सहरुको बारेमा कम्प्लिट जानकारी दिनेछु। यो भिडियो मजाले तपाईहरु हेरिसकेपछि क्लासिफाइड ब्यालेन्स सिटसँग सम्बन्धित कुनै पनि समस्या तपाईहरुलाई रहने छैन। सो कीप वाचिङ भिडियोज, स्किप नगर्दिनु होला। नबुझेको ठाउँमा पज गरेर हेर्नु होला। म एक एक आइटमहरुलाई मजाले एक्सप्लेन गर्दिन्छु। अब म फर्मेट तपाईलाई बनाएर देखाउँछु। ओके, यहाँ हेर्नुस्, तपाईहरुको लागि मैले भर्टिकल क्लासिफाइड फाइनान्शियल स्टेटमेन्ट अफ फाइनान्शियल पोजिसन और यसैलाई सिम्पली हामी के भनेको थियो क्लासिफाइड ब्यालेन्स सिट। ब्यालेन्स सिटलाई अबको नयाँ नाममा हामी क्लासिफाइड ब्यालेन्स सिट नभनेर त्यसलाई स्टेटमेन्ट अफ फाइनान्शियल पोजिसन भन्छौं। आर्थिक विवरण बुझाउने विवरण वित्तीय पत्र भन्छ हामीले। यसमा हामीले के भन्ने भने टोटल एसेटलाई हामीले 4 पार्टमा यो तपाईहरुले याद गर्नुपर्ने हुन्छ। याद गरेर स्टेप बाइ स्टेप अलिकति यसलाई प्र्याक्टिस गर्नुपर्ने हुन्छ, अनि मात्रै तपाईलाई आउँछ, नत्र हुँदैन। यहाँ के छ भने टोटल एसेट जुन छ त्यसलाई हामी 4 पार्टमा डिभाइड गर्छौं। पहिले चाहिँ करेन्ट एसेट्स, इन्भेस्टमेन्ट, प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट अनि इन्टेन्जिबल एसेट्स। अब हेर्नुस्, तपाईलाई करेन्ट एसेट्स भनेको के? सबैभन्दा पहिले करेन्ट एसेट्स मीन्स दोज एसेट्स व्हिच हैव लाइफ लेस देन 1 इयर और कैन बी कन्भर्टेड इन्टु क्याश विदाउट हैविङ सिग्निफिकेन्ट लस विदिन अ पिरियड लेस देन 1 इयर। के भन्छ भने करेन्ट एसेट्स भनेको त्यो एसेट्स हो जसको लाइफ 1 वर्षभन्दा कम छ र जसलाई हामी जतिखेर पनि क्याशमा कन्भर्ट गर्न सक्छौं। खासै त्यसमा हामीले धेरै घाटा लाग्दैन। जस्तै सुनलाई क्याशमा कन्भर्ट गर्नको लागि 2-4-500 रुपैयाँ 1 तोलामा लस हुन्छ, त्यो पैसा तुरुन्तै क्याशमा कन्भर्ट गर्न सकिन्छ। डेटर्स का 1 लाख रुपैयाँ बाँकी छ भने त्यसलाई 2-4-5-10% डिस्काउन्ट दियो भने त्यो डेटर्सले हामीलाई तुरुन्तै पैसा तिर्न सक्छ। तर मसँग 10 करोड 15 करोड 20 करोडको ल्यान्ड एन्ड बिल्डिङ फिक्स एसेट छ भने त्यसलाई म 10% 20% घटाएर परे तुरुन्तै बिक्री हुनेवाला छैन। त यहाँ के बुझ्नु पर्यो भने करेन्ट एसेट्स मीन्स दोज एसेट्स व्हिच हैव लाइफ लेस देन 1 इयर और कैन बी कन्भर्टेड इन्टु क्याश विदिन अ पिरियड अफ लेस देन 1 इयर। यसमा के हुन्छ मतलब छैन, 3टा आइटम कम्पल्सरी तपाईले याद गर्नु पर्यो। क्याश, स्टक, डेटर्स। बोल्नु त, क्याश, स्टक एन्ड डेटर, यो 3टा आइटम जहिले पनि यसमा पर्छ नै। त यहाँ हामीले के भन्ने लेखेका छौं भने पहिले करेन्ट एसेट्समा के लेख्यो भने हामीले क्याश ब्यालेन्स छ, क्याश ब्यालेन्स, क्याश एन्ड बैंक ब्यालेन्स, हाम्रो क्याश पैसा र बैंकमा भएको पैसा, यो करेन्ट एसेट भित्र पर्यो। त्यसपछि हाम्रो डेटर्स छ। डेटर्स मीन्स रिसिभेबल, यसको नाम हो डेटर्स, सन्डी डेटर्स, अकाउन्ट रिसिभेबल, बिल्स रिसिभेबल, सब यसैमा पर्छ। यसलाई बिल्स रिसिभेबल पनि भन्दा हुन्छ। डेटर्स अनि यहाँ पर्यो बिल्स रिसिभेबल, यसको भयो बिल्स रिसिभेबल। अनि स्टक, प्रिपेड, मार्केटेबल सेक्युरिटी भनेको छोटो अवधिको लागि बजारमा पैसा लगानी गरेको हामीले के भने मैले बजारमा लगानी गरेको पैसा। अनि स्टक अफ सप्लाई, जुन मार्कर, बल पेन, पेपरहरु किन्छौ त्यसलाई स्टक अफ सप्लाइज भन्छौ। जस्तै 10,000 को हामीले स्टक किनेको थियो 1 वर्षमा, त्यसमध्ये केही सामान बचिहाल्यो। जस्तै साउन 1 गते हामीले 10,000 को स्टेशनरी सामानहरु किन्यौ, तर 1 वर्ष बित्दाखेरि त्यसमध्ये 2-3 हजार को सामान बचेको छ भने त्यसलाई हामी भन्छौं स्टक अफ सप्लाई। नोट्स रिसिभेबल, कुनै पैसा हामीले डेटर जस्तै कुनै रिसिभेबल, बिल्स, नोट्स पैसा बाँकी छ, सर्ट टर्म नोट्स रिसिभेबल सर्ट टर्म हो भने यहाँ जान्छ। अदर करेन्ट एसेट्स, अदर कुनै पनि एसेट्स जसको नामले थाहा हुन्छ कि त्यो हामीले सर्ट टर्म लेस देन सर्ट टर्म हो भने, जस्तै कि क्वेशनले भन्दै सर्ट टर्म इन्भेस्टमेन्ट मेड फर 30 डेज, 30 दिनको लागि हामीले लगानी गरेको पैसा। यदि यस्ता कुराहरु क्वेशनले भन्यो भने त त्यो के हाम्रो लागि करेन्ट एसेट्स हो। आई रिपिट, यसमा तपाईले याद गर्नुपर्ने 3-4 वटा आइटम मोस्ट इम्पोर्टेन्ट हो। नम्बर 1 सबैभन्दा पहिले क्याश, डेटर्स, स्टक,
प्रिपेड, यो चारवटा आइहाल्यो। त्यसपछि एउटा कहिलेकाहीँ मार्केटेबल सेक्युरिटी यिनीहरू आउँछ। यति तपाईँले पढ्नुभयो भने तपाईँलाई काम लाग्छ। करेन्ट एसेट्सको यो हो। अब आउँछ दोस्रो नम्बरमा तपाईँलाई इन्भेस्टमेन्ट। तपाईँको हेडिङ छ इन्भेस्टमेन्ट। त इन्भेस्टमेन्ट हेडिङ हो भने इन्भेस्टमेन्ट हामीले कहाँ कहाँ गर्न सक्छौँ? ओन्ली लङ टर्म इन्भेस्टमेन्ट। हामी अरू कम्पनीको सेयर किन्न सक्छौँ, अरू कम्पनीको डिभेन्चर किन्न सक्छौँ, हामीले भविष्यमा दाम बढ्यो भने बेच्छु भनेर ल्यान्ड किन्न सक्छौँ। यसैलाई इन्भेस्टमेन्ट भन्छ। त याद राख्ने इन्भेस्टमेन्टको जम्मा 3टा आइटम हुन्छ। इन्भेस्टमेन्ट इन सेयर्स, इन्भेस्टमेन्ट इन डिभेन्चर्स, नोट्स रिसिभेबल। हामीले लङ टर्मवाला नोट्स रिसिभेबल, यो नोट्स रिसिभेबल भनेको हामीले कहीँ पैसा पाउनु पर्ने छ। सर्ट टर्म हो भने करेन्ट लाइबिलिटी, लङ टर्म हो भने इन्भेस्टमेन्ट। तर ल्यान्ड हेल्ड फर फ्युचर मतलब अदर देन बिजनेस पर्पज। मैले एउटा ल्यान्ड किने, त्यो ल्यान्डलाई लगेर बजारमा बेचेको भए मलाई पैसा हुन्छ, बेच्छु भविष्यमा दाम बढ्छ भनेर आज होल्ड गर्छु भने त्यसलाई हामी इन्भेस्टमेन्ट भन्छौँ। कुरा बुझ्यो? ल्यान्ड पर्चेज नट युज फर बिजनेस पर्पज। ओके, वी आर होल्डिङ द्याट ल्यान्ड सोल्ली फर द पर्पज अफ रिपिङ द बेनिफिट्स फ्रम द इन्क्रिज इन भ्याल्यु। भोलि त्यो ल्यान्डको भ्यालु बढ्छ अनि म त्यसलाई बेच्छु भनेर जुन सम्झिन्छौँ हामी, त्यसैलाई हामी के भन्छौँ? ल्यान्ड हेल्ड फर फ्युचर पर्पज। ओके, त इन्भेस्टमेन्टमा कतिवटा आइटम हुने भयो? जम्मा 3टा आइटम हुने भयो। के भन्छ? इन्भेस्टमेन्ट इन सेयर्स, डिभेन्चर्स, बोन्ड यसैको भइहाल्यो। नोट्स रिसिभर, अर्को ल्यान्ड। तपाईँले इन्भेस्टमेन्ट र ल्यान्ड हेल्ड फर बिजनेस पर्पज नभएर फ्युचर पर्पजको भनेर याद गर्नुभयो भने पुग्छ। अब आउँछ तपाईँलाई प्रोपर्टी, प्लान्ट एन्ड इक्विपमेन्ट। यो एकदम बडा इन्ट्रेस्टिङ सजिलो आइटम छ। के भन्छ? हामीलाई प्रोपर्टी, प्लान्ट एन्ड इक्विपमेन्ट, प्लान्ट एन्ड मसिनरी, इक्विपमेन्ट भइहाल्यो। अनि प्रोपर्टी भनेको ल्यान्ड एन्ड बिल्डिङ। त्यसमा ल्यान्ड एन्ड बिल्डिङ, फर्निचर, फिक्स एसेट्स के लेखे? प्लान्ट एन्ड मसिनरी, ल्यान्ड एन्ड बिल्डिङ, फर्निचर र अरू कुनै पनि लङ टर्म फिक्स एसेट जसको लाइफ 1 वर्षभन्दा बढी छ जस्तो लागेछ भने त्यो यसमा जान्छ। अब फिक्स एसेट्समा के हुन्छ भने मसिन हो भने त्यसको दाम घट्छ, ल्यान्ड हो भने त्यसको दाम बढ्छ। त क्वेसनले कहिलेकाहीँ एप्रिसिएट गर, कहिलेकाहीँ डेप्रिसिएट गर भनेको हुन्छ। इफ देयर इज एप्रिसिएसन त त्यसको पैसालाई हामी प्लस गर्ने, यदि डेप्रिसिएसन दिन भनेछ त्यसलाई हामी के गर्ने? माइनस गर्ने। यो प्लस माइनस गरेर हामी जे आउँछ टोटल लेख्ने, त्यसको नाम हुन्छ टोटल। के भन्छ? PPE, प्रोपर्टी, प्लान्ट एन्ड इक्विपमेन्ट। डी नम्बरमा छ तपाईँलाई इन्टेन्जिबल एसेट। इन्टेन्जिबलको मतलब हुन्छ व्हिच क्यान नट बी सिन, टच अर फिल, जसलाई हामी हेर्न, छुन र महसुस गर्न केही पनि सक्दैनौँ। फर इक्जाम्पल हामी जब ल्यान्डको कुरा गर्छौँ त ल्यान्ड छ, देखिरहेछ। बाइकको कुरा गर्छौँ त बाइकलाई हेर्न, छुन, फिल गर्न सकिन्छ। त इन्टेन्जिबल एसेट्स भनेको कस्तो एसेट्स? यो त्यस्तो एसेट हो व्हिच एक्जिस्ट बट वी आर नट एबल टु सी इट अर टच इट। जस्तै गुडविल भनेको एउटा कम्पनीको ख्याति हो, प्रेस्टिज हो। जस्तै एप्पलको एउटा ब्रान्ड नेम भन्छौँ, त्यो कम्पनीको ब्रान्ड भ्यालु एकदम धेरै छ। स्यामसङ भयो, कुनै एउटा कम्पनीले धेरै वर्ष राम्रो काम गरेपछि त्यसको एउटा ब्रान्ड भ्यालु बढ्छ। अब त्यो ब्रान्ड भ्यालु कहाँ छ भनेर हामी खोज्न सक्दैनौँ। गुडविल, पेटेन्ट, ट्रेडमार्क, कपिराइट, अदर इन्टेलेक्चुअल प्रपर्टिजहरू जस्तै कम्प्युटर सफ्टवेयरहरू। तपाईँले 1 वर्षका लागि एन्टिभाइरस किन्नुभयो, त एन्टिभाइरस किन्दाखेरि एक्चुअली यु आर बाइङ कपिराइट फर 1 इयर टु युज द्याट एन्टिभाइरस इन योर डिभाइस। त त्यो कहाँ छ एन्टिभाइरस हामी हेर्न सक्दैनौँ। त्यसलाई भन्छौँ हामी इन्टेन्जिबल एसेट्स। आई रिपिट, इन्टेन्जिबल एसेट्स भनेको त्यस्तो एसेट्स हो जुन एसेट्स हामी हेर्न, छुन सक्दैनौँ, तर यो हुन्छ, खरिद गरिन्छ, बेच्दाखेरि पैसा आउँछ। कम्प्युटर सफ्टवेयर भयो, त्यो भयो। अर्को यसमा पर्छ फिक्टिसियस एसेट्स। यहाँ हेर्नुहोस्, यो फिक्टिसियस एसेट्स यसको फिक्टिसियस एसेट्स यसको नाम हो, तर यो एसेट चाहिँ होइन, फिक्टिसियस नाम मात्रै हो। यसलाई भन्छ काल्पनिक सम्पत्ति भन्छ। यो कुनै एसेट्स होइन, भविष्यमा यसलाई बेचेर कुनै पनि पैसा आउँदैन। जस्तै प्रिलिमिनरी एक्सपेन्सेस मतलब अमाउन्ट अफ एक्सपेन्डिचर इन्कर्ड व्हिच आर लाइफ मोर देन 1 इयर। हामीले कुनै किसिमको खर्च गर्यो जसको लाइफ 1 वर्षभन्दा बढी छ भने त्यसलाई प्रिलिमिनरी एक्सपेन्सेस भन्छ। अनि प्रॉफिट एन्ड लस एकाउन्ट नेगेटिभमा छ भने त्यसलाई यहाँ देखाउन सकिन्छ। अब यसलाई यहाँ लेख्दाखेरि अब यिनीहरूको भ्यालु डे बाई डे घट्दै जान्छ। जस्तै तपाईँले कम्प्युटरको सफ्टवेयरमा एन्टिभाइरस 1000 रुपियाँ तिरेर 1 वर्षको लागि किन्नुभयो, त तपाईँको सुरु दिन त्यो एसेट्सको भ्यालु थियो कति? 1000 रुपियाँ। 6 महिना युज गरिसक्दाखेरि अब तपाईँको एसेट्स कति बाँकी रह्यो? 1000 थियो, त्यसमध्ये राइट अफ कट्टा कति भइसक्यो? एक्सपायर्ड कति भयो? 500। त 500 न हुन्छ,
त जति घट्छ त्यसलाई रिटर्न अफ भन्छ। याद राख्नु, फिक्स एसेट्समा डेप्रिसिएट हुन्छ किनकि त्यसको दाम घट्छ, अनि यी इन्टेन्जिबल एसेट्सहरूको भ्यालु घट्नुलाई हामी रिटर्न अफ भन्छ। त यति सबै आइटम जोड्दाखेरि हामीसँग करेन्ट एसेट्स, इन्भेस्टमेन्ट, प्रोपर्टी, प्लान्ट एन्ड इक्विपमेन्ट र इन्टेन्जिबल एसेट्स यो सबै जोड्दाखेरि जुन आउँछ त्यसलाई भन्छौँ हामी टोटल एसेट्स। अब तपाईलाई म लाइबिलिटीको बारेमा बुझाउँछु यस्तै फर्मेट बनाएर आइटमहरु एक्सप्लेन गरेर। यहाँ भएको आइटमहरु बुकमा त छँदैछ, तपाईले हेर्दै कपीमा लेख्नुभयो, मैले भनेको कुरा यदि सुनेर मजाले दिमागमा केलाउनु भयो भने आई थिंक इट विल बी ग्रेट हेल्प फर यू टु अन्डरस्ट्यान्ड द स्टेटमेन्ट अफ फाइनान्शियल पोजिसन। ओके, अब हेर्नुस्, तपाईलाई लाइबिलिटीमा हामीसँग दुई टाइप्सको लाइबिलिटीज यहाँनिर, एउटा भन्छ करेन्ट लाइबिलिटी, अर्को लङ टर्म लाइबिलिटी, करेन्ट, नन करेन्ट र अर्को शेयर होल्डर्स इक्विटी। हामीसँग पहिले यहाँनिर छ टोटल करेन्ट लाइबिलिटी। पहिले करेन्ट लाइबिलिटी भनेको के? करेन्ट लाइबिलिटी मीन्स दोज ऑब्लिगेशन और लाइबिलिटीज व्हिच आर रिक्वायर्ड टू बी पेड विदिन अ पीरियड अफ लेस देन 1 ईयर। एक वर्ष भन्दा कम को अवधिमा यदि हामीले कुनै दायित्व या ऋण तिर्नु पर्ने जरुरी देखिन्छ भने त्यसलाई हामी के भन्छौं? नन करेन्ट करेन्ट लाइबिलिटी। यसमा तीनटा कुरा कम्पलसरी मानिहाल्नु। नम्बर 1 क्रेडिटर्स, दोस्रो नोट्स पेएबल सर्ट टर्म, तेस्रो एक्रुअल्स। यो हुन्छै हुन्छ। के हामीले स्यालेरी स्टाफहरुलाई पैसा पछि दिन्छौं भनेर रोकेर राखेको पैसा क्रेडिटर्सहरु भइहाल्यो। पहिले आउटस्ट्यान्डिङ एक्सपेन्सेस, दोस्रो क्रेडिटर्स, अरु बाहिरको कुनै पेएबल्स। यहाँनिर तपाईहरुलाई 3-4 वटा आइटम छ। यहाँ हेर्नुस् त, पहिले छ क्रेडिटर्स भन्छ। यो क्रेडिटर्सकै अर्को नाम छ हामीले अकाउन्ट्स पेएबल, बिल्स पेएबल, अनि अर्को यसमा छ नोट्स पेएबल। एक्रुड भनेको तिर्नु पर्ने भन्छ, एक्रुअल्स भन्छ, या एक्रुड भनेको तिर्नु पर्ने, अर्थात यसैको अर्को नाम के छ? आउटस्ट्यान्डिङ एक्सपेन्सेस। अब इन्कम ट्याक्स पेएबल पनि यही जान्छ। प्रोभिजन फर ट्याक्स प्रोभिजन, कुनै पनि कुराको प्रोभिजन छ भने त्यसलाई पनि कहाँ देखाउने? हामी यही देखाउने। प्रोपोज डिभिडेन्ड पनि हाम्रो कहाँ जान्छ? यही जान्छ। डिभिडेन्ड, प्रोपोज डिभिडेन्ड मीन्स डिभिडेन्ड डिक्लेयर, प्रोपोज बट नट पेड। ओके, त्यसलाई हामी भन्छौँ प्रोपोज डिभिडेन्ड। अब यो भयो सर्ट टर्ममा। लङ टर्ममा के? लङ टर्ममा बैंक लोन के भन्छ हामी? लङ टर्ममा बैंक लोन, डिभेन्चर, बोन्ड, नोट्स पेएबल। लामो समयको लागि लिएको बैंक लोनहरु यसैमा जान्छ हामीलाई। बैंक लोन, डिभेन्चर, बोन्ड, नोट्स पेएबल। अब क्यापिटलमा त एकदम सजिलो छ, यसको तीनटा कुरा हुन्छ। एउटा क्यापिटल, क्यापिटलको दुईटा पार्ट छ, एउटा इक्विटी शेयर, अर्को प्रिफरेन्स शेयर। त इक्विटी शेयरलाई कमन स्टक पनि भन्छौँ हामी। इक्विटी शेयरलाई के भन्छ? कमन स्टक। प्रिफरेन्स शेयर भनेको त्यस्तो शेयर होल्डर जसले लसमा हिस्सा गर्दैन, त्यसलाई पहिले प्रॉफिट दिनुपर्छ हामीले। हामीसँग दुई किसिमको शेयर होल्डरहरु हुन्छ, एउटा इक्विटी, अर्को प्रिफरेन्स। इक्विटी भनेको रियल इन्भेस्टर, अनि प्रिफरेन्स भनेको त्यसलाई आफ्नो पैसा र उसको रिटर्न के हुन्छ? फिक्स गरिएको हुन्छ। के हुन्छ? के हो प्रिफरेन्स शेयर भनेको? अ शेयर होल्डर हुज रिटर्न इज फिक्स्ड। ओके, त्यसलाई हामी भन्छौँ प्रिफरेन्स शेयर होल्डर। ओके, अनि एडिशनल पेड इन क्यापिटल, यदि त्यहाँ क्वेशनमा शेयर प्रिमियम एडिशनल पेड इन क्यापिटल छ त्यो पनि जान्छ। अनि रिटेन अर्निङ भनेको कमाएर बचेको पैसा त्यो जान्छ। अब रिटेन अर्निङ कहिलेकाहीँ हामीलाई निकाल्नु पर्ने हुन्छ, त्यो रिटेन अर्निङ निकाल्नु पर्यो भने यहाँ कसरी निकाल्ने? यहाँ हेर्नु। स्टेटमेन्ट अफ रिटेन अर्निङ। यसको फर्मुला फर्मेट हुन्छ हामीले निकाल्ने स्टेटमेन्ट अफ रिटेन्ड अर्निङ। ओपनिङ ब्यालेन्स अफ रिटेन्ड अर्निङ एड नेट प्रॉफिट। यो इन्कम स्टेटमेन्टबाट आएको हुन्छ। इन्कम स्टेटमेंट यसलाई भन्छौँ हामी प्रॉफिट अवेलेबल फर डिस्ट्रिब्युसन। ओके, अब लेस गर्छौँ हामीले डिभिडेन्ड पेड और प्रपोज्ड, फेरि लेस गर्छौँ
ट्रान्सफर टु जनरल रिजर्भ। यहाँ हेर्नुहोस्, यहाँ हो स्टेट कहिलेकाहीँ यो रिटेन अर्निङ केही भनेको छैन भने नेट प्रॉफिट नै रिटेन अर्निङ भइहाल्यो। रिटेन अर्निङको मतलब छ हामीले जति पैसा कमायो, तारले डिस्टर्ब गर्यो, हामीले जति पैसा कमायो त्यो पैसा कसरी डिस्ट्रिब्युट भएको छ त्यो सबै बाँटेर हामीसँग जुन पैसा बच्छ त्यसैलाई हामी के भन्छौँ, रिटेन अर्निङ। त मतलब हामीसँग सुरुमा रिटेन अर्निङलाई पिएल एकाउन्ट भनेर पनि दिएको हुनसक्छ। हेर्नु मजाले, रिटेन अर्निङ हामीसँग पहिलेदेखि रिटेन अर्निङ यति थियो, यो वर्ष कमायो यति, त जम्मा पैसा कति भयो यो, यसमध्ये डिभिडेन्ड बाँडिदियो र ट्रान्सफर गर्यो जनरल रिजर्भ या अरू कुनै रिजर्भहरूमा, त जे बच्छ यसलाई भन्छौँ हामी क्लोजिङ ब्यालेन्स अफ रिटेन अर्निङ। ठीक छ, तपाईले इन्कम स्टेटमेन्ट भन्ने च्याप्टरमा यो जुन फाइनेन्शियल पोजिसनको लागि यति कुरा जान्ने जरुरी छ। पहिले एसेट्स मजाले रट्नु, लायबिलिटी रट्नु भन्दा पनि मैले भिडियोमा लेखाएको नोट्स अलिकति हेर्दै पढ्नु भयो भने तपाईलाई यो सबै आइटम याद हुन्छ। र यो अब तपाईलाई म एउटा एक्जाम्पल गरेर देखाउँछु, त्यसपछि सबै कन्सेप्ट तपाईको मजाले क्लियर भइहाल्छ। ओके, म एक्जाम्पल लेख्छु अहिले। ओके, यहाँ हेरौँ। अब यो एउटा तपाईहरुलाई क्लासिफाइड ब्यालेन्स सिट बुझ्नको लागि मैले एउटा तपाईहरुलाई एक्जाम्पल दिए, एकदम सिम्प्लिफाइड फर्मको एक्जाम्पल हो। यो एक्जाम्पल हेरेर यहाँ एसेट्स एन्ड लायबिलिटी पोस्टिङ गर्न म तपाईलाई सिकाउँदैछु। के गर्ने भने सबैभन्दा पहिले यहाँ एसेट चिन्ने कुन छ, जस्तै कि हामीले अघि फर्मेट पढ्दाखेरि त्यो फर्मेटबाट के थाहा पायो भने हाम्रो टोटल एसेट्समा जम्मा 4 वटा हेडिङ हुनेछ। एउटा करेन्ट एसेट्स, अर्को इन्भेस्टमेन्ट, अर्को प्लान्ट प्रोपर्टी एन्ड इक्विपमेन्ट र लास्टमा इन्टेन्जिबल एसेट। अब हामी पहिले एसेट साइडमा हेरौँ। यहाँ क्वेसनमा दिइरहेछ ल्यान्ड एन्ड बिल्डिङ। ल्यान्ड एन्ड बिल्डिङ कुनमा पर्छ, प्लान्ट प्रोपर्टी एन्ड एसेट्समा। ल्यान्ड एन्ड बिल्डिङ, प्लान्ट एन्ड मसिनरी अनि फर्निचर, यो तीनटा केमा पर्ने भयो, हाम्रो प्लान्ट प्रोपर्टीमा। त यहाँ गएर लेख्ने मजाले ल्यान्ड एन्ड बिल्डिङ, के लेख्ने, ल्यान्ड एन्ड बिल्डिङ, त्यसपछि प्लान्ट एन्ड मसिनरी र लास्टमा के छ हामीलाई फर्निचर। डेप्रिसिएसनहरु भएको भए हामी एडलेस गर्थ्यौं, तर यहाँ केही पनि छैन, केही नगर्ने। त पैसा कति छ, 2 लाख। प्लान्ट एन्ड मसिनरी 1 लाख अनि यो 50,000। यो जम्मा कति हुने भयो, 3,50,000। ओके, त्यसपछि छ इन्भेस्टमेन्ट। इन्भेस्टमेन्ट केमा जान्छ, आफ्नै यसको नाम हो इन्भेस्टमेन्ट। इन्भेस्टमेन्ट कहाँ जाने भयो, इन्भेस्टमेन्टमा। कति पैसा लेख्ने, 1,50,000। ठीक छ। अब त्यसपछि आयो हामीलाई गुडविल एन्ड प्रिलिमिनरी एक्सपेन्सेस। गुडविल भइहाल्यो हाम्रो, गुडविल हो हाम्रो इन्टेन्जिबल एसेट्स। ओके, अनि प्रिलिमिनरी एक्सपेन्सेस भनेको यो एउटा त्यस्तो खर्च हो जसको लाइफ 1 वर्षभन्दा धेरै हुन्छ। बिस्तारै बिस्तारैलाई हामी कटाउनु पर्छ। इट इज अ एक्सपेन्सेस, तर यसलाई हामीले काल्पनिक सम्पत्ति फिक्टिसियस एसेट्स मानेर इन्टेन्जिबल एसेट्स भित्र यसलाई हामी के गर्छौं, देखाउँछौं। त यहाँ के लेख्ने, गुडविल छ। त यहाँ लेख्ने हामीले गुडविल। यो भयो गुडविल। त्यसपछि के छ, प्रिलिमिनरी एक्सपेन्सेस। प्रिलिमिनरी एक्सपेन्सेस। त गुडविल कति छ हामीसँग, 70,000 गुडविल छ। ओके, अनि 30,000 के छ, प्रिलिमिनरी एक्सपेन्सेस। यो दुईटै जोडेपछि कति हुन्छ, 1 लाख। अब के बच्यो, क्याश, स्टक, अकाउन्ट रिसिभेबल, एडभान्स एन्ड मार्केटेबल सेक्युरिटी। यो सबै के हो, करेन्ट एसेट्स हो। त यहाँ चुप लागेर यसमा हामी के गर्ने, लेखिदिन्छौँ क्याश, स्टक, त्यसपछि के छ, अकाउन्ट रिसिभेबल अनि एडभान्स एक्सपेन्सेस र लास्टमा एउटा छ मार्केटेबल सेक्युरिटी। मार्केटेबल सेक्युरिटी। ओके, त अब पैसा हेर्नुस् कति कति छ, क्याश छ 1,70,000, स्टक 1,30,000, अकाउंट रिसीवेबल 50,000, एडवांस एक्सपेंसेस 10,000, मार्केटेबल सिक्युरिटी 40,000। बेला सबलाई जोड्दाखेरि
3 4 लाख भयो कति भयो छ यो 4 लाख ओके यो भयो ए करेन्ट एसेट्स बी इन्भेस्टमेन्ट सी प्लान्ट प्रोपर्टी डी इन्टेन्जिबल अब हामीले लेख्नु पर्यो के टोटल एसेट्स के भएछ टोटल एसेट 4 5.5 6 3 9 1 10 लाख त जम्मा कति भयो 10 लाख यहाँ हेर्नुस् यो जति एसेट्स यहाँदेखि यहाँसम्म दिएको छ यो सबैलाई हामीले 4 पार्टमा डिभाइड गर्यो पहिले करेन्ट एसेट्समा त्यसपछि इन्भेस्टमेन्टमा त्यसपछि प्लान्ट प्रोपर्टी एन्ड इक्विपमेन्ट र लास्टमा इन्टेन्जिबल एसेट्समा यानी कि तपाईले बनाउँदाखेरि यसरी नै ट्रायल ब्यालेन्समा दिएका जति पनि एक्सपेन्सेसहरु एसेट्सहरु हो त्यो सबैको क्यारेक्टर अनुसार उसको नाम अनुसार टाइप छुट्याउने करेन्ट हो भने करेन्टमा राख्ने इन्भेस्टमेन्ट हो भने इन्भेस्टमेन्टमा राख्ने प्लान्ट प्रोपर्टी कुन हो त्यसमा राख्ने अनि टोटल निकाल्ने ठीक छ यो भयो हाम्रो टोटल एसेट्स को अब तपाईलाई म टोटल लायबिलिटी यसको कसरी बनाउँछ त्यही शेयर क्यापिटलहरुबाट यही प्रक्रिया हो त्यहाँ पनि करेन्ट एसेट नन करेन्ट लायबिलिटी नन करेन्ट लायबिलिटी र इक्विटी त्यो तीनटा हेडिङ बनाएर अहिले म गरेर तपाईलाई देखाउँछु अब हेर्नुस् तपाईलाई यही भर्टिकल क्लासिफाइड ब्यालेन्स शीट को तपाईलाई म लायबिलिटी तिरको आइटम्सहरु गरेर देखाउँदै छु यहाँ तपाईलाई के भनेको थिए लायबिलिटीलाई जम्मा 3 पार्टमा डिभाइड गरिएको छ के नम्बर 1 करेन्ट लायबिलिटी नम्बर 2 नन करेन्ट लायबिलिटी नम्बर 3 इक्विटी अब यसमा लायबिलिटी कुन हो लङ टर्म कुन हो सर्ट टर्म कुन हो त्यो पत्ता लगाउनु र इक्विटी पत्ता लगाउनु त्यो अनुसार यहाँ राख्दैन यहाँ सबैभन्दा पहिले छ शेयर क्यापिटल त शेयर क्यापिटल त यही लेख्ने हो हामीले तो यहाँ लेख्ने शेयर क्यापिटल के लेख्ने शेयर क्यापिटल पैसा कति छ 4 लाख रुपैयाँ शेयर क्यापिटल को पैसा 4 लाख त्यसपछि छ डिभेन्चर र बैंक लोन यो भइसक्यो डिभेन्चर र बैंक लोन भनेको नन करेन्ट लङ टर्म लायबिलिटी हो यो के हो नन करेन्ट र लङ टर्म लायबिलिटी के लेख्ने यहाँ नि यसको नाम डिभेन्चर बैंक लोन के लेख्ने डिभेन्चर बैंक लोन यो कति छ तपाईलाई 2 लाख र यो कति छ 1 लाख अरु केही पनि यहाँ छैन ओके यो भइहाल्यो तपाईलाई बी अनि त्यसपछि माथि के छ हामीसँग छ क्रेडिटर्स आउटस्ट्यान्डिङ नोट्स पेबल यो तीनटै भनेको हाम्रो लागि के हो करेन्ट लायबिलिटीज त के लेख्ने हामीले क्रेडिटर्स त्यसपछि आउटस्ट्यान्डिङ एक्सपेन्सेस अनि नोट्स पेएबल कति पैसा छ 1,50,000 अर्को 40,000 तो यानी कि होने वो 2,40,000 ओके अनि क्वेशनमा रिटेन अर्निङ दिएको छ रिटेन अर्निङ कति छ 60,000 अब यो हुने हो 4,60,000 यो कति भयो 4 3 7 2 9 10 लाख त्यसको नाम हो सी तब हामी लेख्ने टोटल इक्विटी प्लस लायबिलिटी ठीक छ त यो पैसा जोड्दिने सबै ए प्लस बी प्लस सी जोड्दाखेरि यहाँ पैसा हुन्छ 10 लाख रुपैयाँ एसेट्स एन्ड लायबिलिटी यसरी यो तपाईलाई साधारण खाली मैले बुझाएको हो यो बुझ्दाखेरि तपाईलाई यहाँ निर आइटम कसरी प्लस या माइनस भयो या कुन हेडिङमा के जान्छ यो क्वेशनबाट त्यति मात्र तपाईलाई बुझाउन खोजेको आई होप तपाई क्लासिफाइड ब्यालेन्स शीट भित्रको एसेट्स करेन्ट एसेट्स इन्भेस्टमेन्ट पीपीई र इन्टेन्जिबल एसेट्स त्यो र लायबिलिटीमा करेन्ट लायबिलिटी नन करेन्ट लायबिलिटी र इक्विटी यति बुझ्नुभयो एकचोटी कई समस्या छ भने भिडियोलाई पल्टाएर भिडियोलाई रिवाइन्ड गरेर फेरि हेर्नु होला यो क्वेशन हातले गर्दै जानुभयो भने मजाले अगाडि कुनै टिचरले सिकाए जस्तै तपाई फिल गरेर बुझ्नुहुन्छ आइटम्सहरु याद भयो भने जसरी तपाईहरुको आइटम प्रतिको त्यसको कमान्ड बढ्दै जान्छ त्यसरी नै सजिलो बिस्तारै हुँदै जान्छ धेरै जनालाई इन्टेन्जिबल गाह्रो लाग्छ कसैलाई यो क्लासिफाइड किन भर्टिकल भयो त्यो गाह्रो लाग्छ जुन सिस्टम छ त्यसलाई भर्टिकली मजाले पढ्दै जानुभयो भने केही दिनपछि तपाईले 2-4 चोटी प्र्याक्टिस पछि सबै आइटम मजाले याद भइहाल्छ तपाई र मेरो डिफरेन्स भनेको यति मात्रै हो मलाई यो फर्मेट सबै याद छ तपाईले याद छैन इफ यू गो थ्रू द बुक्स और दिस नोट अहिले लेखाको जति चाहिँ पढ्नु भयो भने तपाई र म एकदम साच्चीकै यो च्याप्टरमा इक्वल नै हुन्छौं
थ्याङ्क्स फर वाचिङ दिस भिडियो। मजाले भिडियो हेर्दै गर्नु, साथीहरूलाई पनि सेयर गर्नु। तपाईलाई बुझेर राम्रो लागेको छ भने लाइक पनि गरिदिनु होला, कमेन्ट गर्नु होला। केही नबुझेका समस्याहरू आइपर्यो भने मलाई कमेन्टमा सोध्न सक्नुहुन्छ। म आगामी भिडियोमा तपाईको मल्टी स्टेप इन्कम स्टेटमेन्ट र क्लासिफाइड ब्यालेन्स सिटको एउटा कम्प्लिट एक्जाममा सोधेको क्वेशनको सोलुसन लिएर आउनेछु। धन्यवाद।